म यो प्रसाद चाहन्छु यो पश्चिम बङ्गालको कालिम्पोङ जिल्ला हो जसलाई गोर्खाल्यान्ड धेरै धेरै त्याग तपस्यापछि गोर्खाल्यान्ड प्राप्त भएको छ। यो गोर्खाल्यान्डका श्रद्धेय नेता हुनुहुन्थ्यो डम्बरसिंह गुरुङ। आज हामी डम्बरसिंह गुरुङको शालिगमा आएका छौँ। यहाँ विशेष आज हामीसँग हुनुहुन्छ यहाँको शुभ नाम? मेरो नाम सुधीर घले, म गोर्खाल्यान्ड संस्था कालिम्पोङबाट। हजुर, देवेन सुब्बा। देवेन सुब्बा, म अलिकति हजुरलाई सच्याइदिन्छु पहिला है। यो चाहिँ तपाईँको कालिम्पोङ जिल्ला हो जो चाहिँ गोर्खाल्यान्ड भइसकेको छैन। हामी अझै पनि गोर्खाल्यान्ड माग्ने क्रममै छौँ। यहाँ डम्बरसिंह गुरुङ र यो अब तपाईँले मादल देख्नु हुँदैछ होइन। हामी यहाँ किन मादल लिएर बसेका छौँ भनेदेखि चाहिँ यो जुन चाहिँ पहिलो वैशाख छ, यो पहिलो वैशाखमा चाहिँ हामी गोर्खा गौरव संस्थानको पहल के छ भनेदेखि हामी 1008वटा मादल चाहिँ भत्काउने। त्यसैले गर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ यसलाई मादल लिएर बसेको मादल खतरामा पनि छ होइन। किनभने यो मादलहरू स्कुलहरूले लिन्छन्, संस्थाहरूले लिन्छन् र हामी यहाँनिर त्यसै मादल कसरी बजाइन्छ भनेर सिकाउनु लागि पनि बसेको। यो मादलको कार्यक्रम भन्नुभयो नि। हजुर, मादलको कार्यक्रम के हुन्छ? यो मादलको कार्यक्रम चाहिँ तपाईँको यी कालिम्पोङमा यो मोटर स्ट्यान्ड छ, मेला ग्राउन्ड छ। मोटर स्ट्यान्डको मुनि मेला ग्राउन्ड, ठुलो मेला ग्राउन्ड छ। त्यो मेला ग्राउन्डमा हुँदैछ यो कार्यक्रम चाहिँ। यसको उद्देश्य यसको उद्देश्य चाहिँ के हो भनेदेखि हामीले हाम्रो आफ्नै जुन चाहिँ जातीय जुन चाहिँ वाद्यवादनहरू छ त्यो बिर्सिँदै गइरहेको छ नि त होइन। अहिले तपाईँले सबैको घरमा हेर्नु भने गिटार भेट्नुहुन्छ, किबोर्ड भेट्नुहुन्छ, तर मादल कसरी भएर भेट्दैन। हामीले अब हाम्रो पुर्खौली जति पनि वादन बुझ्नुहुन्छ बिर्सिँदै गएको छ। त्यसैले हाम्रो चाहिँ उद्देश्य चाहिँ के हो भने चाहिँ प्रत्येकको घरमा मादल चाहिँ राखेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले यो 1008वटा मादल बजाउने योजना यो पहिलो वैशाखमा गरेको छ। हजुर, 1000 मादल थोरै मादलको धुन सुनाइ। ल देखेन त्यसो मादल